आज हामी रिफ्लेक्सन अफ लाइट च्याप्टरबाट मिरर फर्मुला डिराइभ गर्छौँ। आज चाहिँ हामी डेरिभेसन पार्टमा छौँ है। र यसमा मिरर फर्मुला चाहिँ हामीले कन्केभ र कन्भेक्स दुवै मिररको लागि चाहिँ डिराइभ गर्नुपर्ने हुन्छ। र सुरुमा चाहिँ हामीले कन्केभ मिररको लागि चाहिँ डिराइभ गर्छौँ है। त्यो पनि रियल इमेज र भर्चुअल इमेज गरेर दुवै केसको लागि चाहिँ डिराइभ गर्नुपर्ने हुन्छ। र हियर आई विल सो यु ओन्ली फर द रियल इमेज है त। ल अब सुरुमा हामी फिगर बनाउँ। कन्केभ मिरर भनेपछि एउटा कन्केभ मिरर बनाइदिउँ पहिला हैन। लेट्स से दिस इज योर कन्केभ मिरर। यो हाम्रो कन्केभ मिरर भयो। अलि राम्रो बनाइदिनुस् है, फिगर चाहिँ राम्रो बनाइदिनुस्। एटलिस्ट सुरुमा फिगर हेर्न पाएको छैन सरहरू पनि ओहो कति दामी फिगर बनाएछ भन्ने होस् है। र लेट्स से दिस इज योर प्रिन्सिपल एक्सिस। यो हाम्रो के भयो, प्रिन्सिपल एक्सिस भयो। र यो के भयो त, पोल भयो हो। एन्ड दिस इज योर फोकस, दिस इज योर सेन्टर अफ कर्वेचर हो। ठिक छ, सेन्टर अफ कर्वेचर भयो। र अब हामीले कुन कन्डिसनको लागि हेरिरहेछौँ भन्दाखेरि चाहिँ जब रियल इमेज बन्छ त्यो कन्डिसनको लागि हेरिरहेछौँ है त। अब कुन कुन कन्डिसनमा रियल इमेज बन्छ त्यो हामीले पढिसकेका छौँ है। यहाँ मैले जस्ट दुईवटा कन्डिसन्सलाई एकचोटि रिकल गर्छु है त। एउटा, जब पनि अब्जेक्टलाई यो सी र एफको बिचमा राख्छौँ, वेन यु पुट एन अब्जेक्ट इन बिट्विन सी एन्ड एफ रियल इमेज बन्छ हो कि होइन। सी र एफको बिचमा राख्दाखेरि इमेज कहाँ बन्छ भन्दाखेरि बियोन्ड सी बन्छ, सीभन्दा पछाडि बन्छ। एउटा त्यो भयो। अर्को भनेको बियोन्ड सी भनेको सीभन्दा पछाडि राख्यो भने इमेज कहाँ बन्छ त, सी र एफको बिचमा हुन्छ। 22 वर्ष क्या, सी र एफको बिचमा राख्यो भने बियोन्ड सी बन्छ। अनि अब्जेक्टलाई यदि बियोन्ड सी राख्यो भने सी र एफको बिचमा बन्छ है त। अब दुईवटा केस मध्ये जुन केस हजुरहरूलाई सजिलो लाग्छ त्यही केस फलो गर्नुहोस्। म चाहिँ यहाँ के गर्छु भन्दाखेरि यो बियोन्ड सी लिन्छु है त। अब्जेक्टलाई म कता लिन्छु, बियोन्ड सी लिन्छु भनेदेखि लेट्स से दिस इज द अब्जेक्ट, दिस इज योर अब्जेक्ट। एबी भनेको चाहिँ अब्जेक्ट भयो है त। अब्जेक्ट भयो, यो एबी भनेको अब्जेक्ट भयो भनेदेखि अब के सपोज गरौँ भन्दाखेरि दुईवटा रेज अफ लाइट पास गराइदिने। इमेज बनाउनुको लागि चाहिँ होइन मिनिमम दुईवटा रेज चाहिँ तिमीले पास गर्नै पर्छ। तीनवटा चारवटा जतिवटा पास गरे हुन्छ, तर दुईवटा मात्र पास गरिदिउ, नत्र धेरै रेज भयो भनेदेखि होइन क्यालकुलेसन गर्नलाई पनि अलिकति गाह्रो हुन्छ, फिगर पनि त्यति राम्रो हुँदैन। सो जस्ट लेट्स मेक टू रेज अन्ली है त। फर्स्ट रे कसरी गर्ने भन्दाखेरि यो टाउकोबाट यो प्रिन्सिपल एक्सिस, यो जुन होरिजेन्टल लाइन देखिराख्नु भएको छ त्यो चाहिँ हाम्रो प्रिन्सिपल एक्सिस भयो। यो प्रिन्सिपल एक्सिससँग प्यारलल हुने गरेर एउटा रे पास गराइदिने। के अरे त, प्रिन्सिपल एक्सिससँग प्यारलल हुने गरेर एउटा रे पास गराइदिने। जब यसले मिररलाई स्ट्राइक गर्छ त्यो रे अफ लाइट आफ्टर रिफ्लेक्सन कहाँबाट पास हुन्छ, एज पर द रुल आफ्टर रिफ्लेक्सन यो फोकसबाट पास हुन्छ है। सो फर्स्ट रे भनेको चाहिँ फोकसबाट पास हुन्छ। सो दिस इज योर reflected ray which is passing through the focus after the reflection। अनि अर्को रे कहाँबाट पास गराइदियो भन्दाखेरि यो सेन्टर अफ कर्वेचरबाटै पास गराइदियो। अर्को रे भनेको कहाँबाट पास गराइदियो रे, सेन्टर अफ कर्वेचरबाटै यसरी पास गराइदियो, सेन्टर अफ कर्वेचरबाटै पास गराइदियो। र जब सेन्टर अफ कर्वेचरबाट रे अफ लाइट पास गराइदिन्छ हामीलाई थाहा छ कि आफ्टर स्ट्राइकिङ इट विल रिफ्लेक्ट ब्याक थ्रु द सेम पाथ। त्यही पाथबाट विदाउट डेभिएसन त्यो रिफ्लेक्ट हुन्छ, त्यो त हामीलाई रुल थाहा छँदैछ। सो हामीले दुईवटा रेज लियो, एउटा चाहिँ प्यारलल टु प्रिन्सिपल एक्सिस पठाइदियो, अर्को चाहिँ सेन्टर अफ कर्वेचरबाट पास गराइदियो है त। सो यो दुईवटा रे मात्र देखाए भयो। अब यु क्यान सी यो दुईवटा रे चाहिँ होइन, यो एउटा रिफ्लेक्टेड रे, यो अर्को रिफ्लेक्टेड, एउटा पोइन्टमा गएर मिट भइरहेछ नि। जुन पोइन्टमा मिट भएको छ नि त्यही पोइन्टमा इमेज बन्ने हो भनेदेखि यो पोइन्टमा इमेज बन्छ। सो दिस इज योर वाट, रियल इमेज। यो चाहिँ हाम्रो के भयो, रियल इमेज भयो। द्याट इज ए ड्यास बी ड्यास। र जहिले पनि यो इन्भर्टेड हुन्छ है। अब यो चाहिँ हाम्रो के बन्यो त, रियल इमेज बन्यो भनेदेखि अब यहाँ हेर्नुहोस् है त। लेट्स से दिस इज पोइन्ट एम र यो एमदेखि यो प्रिन्सिपल एक्सिसमा एउटा पर्पेन्डिकुलर लाइन ड्र गरौँ, एमएन भनेर एउटा पर्पेन्डिकुलर लाइन ड्र गरौँ। अब यहाँ हामीले डिफ्रेन्ट ट्रायङ्गल्स देख्न सक्छौँ। र क्यालकुलेसनको लागि बिफोर आई गो इन्टु द क्यालकुलेसन हामीले के लेख्यो त्यो कुराहरूलाई चाहिँ डिस्कस गरौँ है त। एउटा कन्केभ मिरर लियौँ होइन, जसको प्रिन्सिपल फोकस भनेको चाहिँ के हो त, एफ भयो भनेदेखि पोल चाहिँ पी भयो, र सी भनेको सेन्टर अफ कर्वेचर भयो होइन, र अब्जेक्ट भनेको के भयो त, एबी भयो भनेदेखि इमेज भनेको ए ड्यास बी ड्यास भयो। र अब लेट्स राइट द इन्फर्मेसन है त। यहाँदेखि यहाँसम्म पोलदेखि होइन, पोलदेखि अब्जेक्टसम्मको डिस्टेन्स, पोलदेखि अब्जेक्टसम्मको डिस्टेन्स, यो अब्जेक्ट यो पोल हो भनेदेखि यो डिस्टेन्स भनेको के हो, वाट इज दिस, यो हाम्रो के हो त, अब्जेक्ट डिस्टेन्स, द्याट इज यु। ठिक छ केटाकेटी हो, यो चाहिँ हाम्रो अब्जेक्ट डिस्टेन्स भयो, द्याट इज यु भयो है। र अर्को इमेज यहाँ बनिरहेछ भनेदेखि पोलदेखि इमेजसम्मको डिस्टेन्स भनेको के हो त, इमेज डिस्टेन्स भयो। सो यु क्यान सी दिस इज, यो चाहिँ हाम्रो के भयो त, दिस इज आवर इमेज डिस्टेन्स, द्याट इज भी भयो है। यहाँ हेर्नुहोस् है त, दिस इज अब्जेक्ट डिस्टेन्स यु, र यो चाहिँ इमेज डिस्टेन्स बी भयो भनेदेखि यो हाम्रो
फोकस हो, यो हाम्रो पोल हो भनेदेखि फोकस र पोल बिचको यो डिस्टेन्स भनेको चाहिँ के हो त फोकल लेन्थ भयो, द्याट इज स्मल एफ। त्यो चाहिँ हाम्रो फोकल लेन्थ भयो स्मल एफ। त्यस्तै गरेर यो पोल भयो, यो सेन्टर अफ कर्वेचर भयो भने पोल र सेन्टर अफ कर्वेचर बिचको यो जुन डिस्टेन्स छ नि यो डिस्टेन्स भनेको चाहिँ हाम्रो के भयो त 2f भयो। दिस इज आवर 2f। बुझ्नुभयो? यो चाहिँ हाम्रो 2f भयो भनेदेखि अब यति इन्फर्मेसन आइसके पछाडि लेट्स गो इन्टु आवर क्यालकुलेसन। अब यो दुईवटा ट्रायङ्गल हेरौँ है त, एउटा ट्रायङ्गल यो हेरौँ है, अर्को ट्रायङ्गल यो हेरौँ है त। यो दुईटा ट्रायङ्गल कस्तो ट्रायङ्गल छ भनेर पहिला लेट्स ट्राई टु आइडेन्टिफाई इट है, एनालाइज गरौँ न त। यो दुईटा ट्रायङ्गललाई बुझाउनुको लागि मैले यहाँ सेपरेटली ड्र गरेँ। यु क्यान सी द टु ट्रायङ्गल्स। यो भनेको चाहिँ एबी भयो हो, र सी यो भनेको ए ड्यास बी ड्यास भयो। ठिक छ। अब यहाँ हेर्नुहोस् है त, यो एङ्गल इज इक्वल टु दिस एङ्गल हो, दिस एङ्गल इज इक्वल टु दिस एङ्गल भनेपछि भर्टिकली अपोजिट एङ्गल भयो, त्यही भएर यो दुईटा इक्वल हुन्छ। त्यस्तै गरेर यो एङ्गल 90 डिग्री, यो एङ्गल पनि 90 डिग्री भनेपछि यो दुईटा ट्रायङ्गलमा के देख्यो भन्दाखेरि यो दुईवटा एङ्गल चाहिँ इक्वल हुँदो रहेछ। भन्नुको अर्थ कुनै पनि दुईवटा ट्रायङ्गल्सको दुईवटा एङ्गल इक्वल छ भन्नुको अर्थ त्यो इट्सेल्फ के भयो त सिमिलर ट्रायङ्गल्स भयो। सो एबिसी र ए ड्यास बी ड्यास सी ड्यास सी भनेको चाहिँ के हो त सिमिलर ट्रायङ्गल्स भयो है त। बुझ्नुभयो? भनेको हामीले यो जुन दुईटा ट्रायङ्गल लिइरहेछौँ नि होइन, यो सेडेड ट्रायङ्गल लिइरहेछौँ नि, त्यो चाहिँ कस्तो ट्रायङ्गल रहेछ भन्दाखेरि चाहिँ सिमिलर ट्रायङ्गल्स रहेछ है त। सो लेट्स गो इन्टु आवर क्यालकुलेसन इन सिमिलर ट्रायङ्गल्स है। इन सिमिलर ट्रायङ्गल्स कुन कुन लिइरहेछ अरे त, एउटा एबिसी लिइरहेछौँ, अर्को के लिइरहेछौँ त ए ड्यास बी ड्यास सी लिइरहेछौँ है। यो दुईवटा सिमिलर ट्रायङ्गल्स भनेर हामीले चाहिँ देखायो। र सिमिलर ट्रायङ्गलको प्रोपर्टी के भन्दाखेरि द रेसियो अफ करेस्पोन्डिङ साइड्सको रेसियो इक्वल हुन्छ। सिमिलर ट्रायङ्गलको प्रोपर्टी के भन्दाखेरि करेस्पोन्डिङ साइड्सको रेसियो इक्वल हुन्छ भनेदेखि करेस्पोन्डिङ साइड्स भनेको के भन्दाखेरि ल अब यो ठुलो ट्रायङ्गल हेर्नुहोस् है त, यो ठुलो ट्रायङ्गलमा मैले एङ्गल सी हेरेँ भनेदेखि यो एङ्गल सीको लागि करेस्पोन्डिङ साइड भनेको के हो त एबी हो। एङ्गल सीको लागि करेस्पोन्डिङ साइड भनेको के हो एबी भयो भनेदेखि एबी बाई अब यो ट्रायङ्गलमा सी हेर्नु भएको छ भने अर्को ट्रायङ्गलमा यो सीसँग इक्वल हुने एङ्गल हेर्नु पर्यो भनेदेखि अर्को ट्रायङ्गलमा सीसँग इक्वल एङ्गल भनेको यो एङ्गल भयो र यसको करेस्पोन्डिङ साइड भनेको के हो त ए ड्यास बी ड्यास भयो। सो ए ड्यास बी ड्यास। ठिक छ। भनेको यो दुईटा साइड्सको रेसियो इज इक्वल टु अब फेरि हेर्नुहोस् यो ट्रायङ्गलमा यो जुन एङ्गल ए छ यो एङ्गलको करेस्पोन्डिङ साइड भनेको कुन हो त बिसी भयो। भनेको एङ्गल ए को लागि करेस्पोन्डिङ साइड कुन भयो त बिसी भयो भनेदेखि यहाँ हजुरहरूले एङ्गल ए हेर्नु भएको छ नि, यहाँ एङ्गल के हेर्नु पऱ्यो बी ड्यास हेर्नु पऱ्यो, किन भन्दाखेरि यो ए र बी ड्यास इक्वल हो नि त। एङ्गल ए इज इक्वल टु एङ्गल बी ड्यास भनेदेखि यहाँ एङ्गल ए को लागि करेस्पोन्डिङ साइड बिसी हो भनेदेखि यहाँ बी ड्यासको लागि करेस्पोन्डिङ साइड कुन हो त ए ड्यास सी हो भनेदेखि रेसियो लिदिउँ न त। इफ यु टेक द रेसियो यु विल गेट बिसी डिभाइडेड बाई कति हुने भयो त ए ड्यास सी हुने भयो। बुझ्नुभयो? भन्नुको अर्थ हामीले सिमिलर ट्रायङ्गलको प्रोपर्टी लगाएको क्या, द रेसियो अफ करेस्पोन्डिङ साइड्स आर इक्वल भनेर चाहिँ त्यो प्रोपर्टी युज गरे है त। अब भ्यालु थाहा छ भने भ्यालु राखिदिइहालौँ है त। ल लेट्स पुट द भ्यालु। अब यहाँ हेर्नुहोस् है त बिसी भनेको कति छ हेर्नुहोस् है त, बिसी भनेको कति छ त्यो हेर्नुहोस् है त। त्यसको लागि यहाँदेखि यहाँसम्म हेर्नुहोस् पीदेखि बीसम्म होइन, पीदेखि बीसम्मको भ्यालु कति छ हेर्नुहोस् त, पीदेखि बीसम्म भनेको यु होइन। अब पीदेखि सीसम्म भनेको के हो, पी भनेको पोल अनि सी भनेको सेन्टर अफ कर्वेचर हो। सो पोल र सेन्टर अफ कर्वेचर भनेको 2f भयो। यो पुरै चाहिँ यु भयो अनि यति चाहिँ कति भयो त 2f भयो भनेदेखि यो माइनस 2f गऱ्यो भनेदेखि यु विल गेट द भ्यालु अफ बिसी हो कि होइन। हेर्नुहोस् है फेरि एकचोटि पुरै कति हो त, पुरै भनेको इमेज डिस्टेन्स द्याट इज यु अनि यति भनेको कति के भयो त रेडियस अफ कर्वेचर द्याट इज 2f। यो दुइटालाई घटाइदिनु भयो भनेदेखि यो बिसी आएन त, आयो कि आएन, आयो भनेदेखि यु क्यान पुट इन प्लेस अफ बिसी कति राख्न सक्नुहुन्छ त यु माइनस 2f राख्न सक्नुहुन्छ। ठिक छ केटाकेटी हो, बुझ्नुभयो? त्यस्तै गरेर अब ए ड्यास सी भनेको कति छ हेर्नुहोस् त, ए ड्यास सी भनेको यो हो। यहाँ हेर्नुहोस् है हात हेर्नुहोस् है, ए ड्यास सी भनेको यो हो। अब हेर्नुहोस् है त यो लेन्थ कति हो त, यो लेन्थ भनेको 2f हो, यो लेन्थ भनेको कति हो 2f हो। ठिक छ। अनि यति लेन्थ भनेको कति हो त v हो, यति लेन्थ भनेको v। सो 2f माइनस v भनेको यति हो कि होइन। यहाँ हेर्नुहोस् है त यो कति हो 2f, यो कति हो 2f, यति कति हो, यति कति हो v हो, किन ए ड्यास भन्नु भएको छ नि, यो त इमेज डिस्टेन्स हो, यो v भयो, यति पुरै कति भयो त 2f भनेदेखि यो 2fबाट यो v घटाइदिएपछि यो ए ड्यास सी आयो कि आएन, आयो भनेदेखि के गर्न पाइयो त यो पुरै भनेको चाहिँ 2f माइनस v रहेछ, 2f माइनस v रहेछ। बुझ्नुभयो सबैले, बुझ्नुभयो? ओके भेरी गुड। नाउ लेट्स गो इन्टु एनदर ट्रायङ्गल। अब अर्को ट्रायङ्गलमा जाउँ है त। इन
ट्रायंगल्स अब अर्को ट्रायंगल चाहिँ हामी कुन कुन लिने भन्दाखेरि यो ट्रायंगल अब चाहिँ यहाँ हेर्नुस् है त यो ट्रायंगल र यो ट्रायंगल लियौँ यो दुईटा ट्रायंगल क्रस गरेको ट्रायंगल हेर्नुस् है त क्रस गरेको ट्रायंगललाई हेर्नुस् है त सो लेट मी ड्र दिस फिगर हियर यहाँ बनाइदिउँ छुट्टै बनाइदिने हजुरहरूले बुझ्नुहुन्छ सो लेट्स से वी आर टेकिङ नाउ ट्रायंगल ए ड्यास बी ड्यास एफ र अर्को कुन भन्दाखेरि एमएनएफ लिइरहेको छौँ है त अब यो दुईटा ट्रायंगलमा पनि त्यही हो यो र यो भर्टिकली अपोजिट एङ्गल्स भयो यो र यो 90 डिग्री भयो भनेदेखि यो पनि के भयो सिमिलर ट्रायंगल्स भयो भनेदेखि अब यु क्यान से इन सिमिलर ट्रायंगल्स कुन ट्रायंगल रे त केटाकेटी हो कुन ट्रायंगल त एमएनएफ हो एमएनएफ र अर्को त कुन ए ड्यास बी ड्यास एफ यो दुईटा ट्रायंगल्सलाई लियौँ है त अब यो दुईटा ट्रायंगलमा पनि द रेशियो अफ करेस्पोन्डिङ साइड्स इक्वल हुन्छ किनभने सिमिलर ट्रायंगल छ भनेदेखि करेस्पोन्डिङ साइडको रेशियो चाहिँ के हुन्छ त इक्वल हुन्छ अब यहाँ हेर्नुहोस् त यसको लागि करेस्पोन्डिङ साइड भनेको एमएन भयो यो एंगलको लागि करेस्पोन्डिङ साइड भनेको एमएन भयो भनेदेखि अब योसँग इक्वल हुने एंगल भनेको त यो हो सो यसको लागि करेस्पोन्डिङ साइड भनेको कुन भयो त ए ड्यास बी ड्यास भयो सो ए ड्यास बी ड्यास ठिक छ केटाकेटी हो इक्वल्स टु अब फेरि कुन लियौँ भन्दाखेरि यो तलको होरिजेन्टलको हेरौँ है त यसको करेस्पोन्डिङ साइड भनेको एफएन भयो हैन एफएन डिवाइडेड बाइ यसको लागि करेस्पोन्डिङ साइड भनेको ए ड्यास एफ भयो सो ए ड्यास एफ भयो ठिक छ केटाकेटी हो बुझ्नुभयो यति बुझ्नुभयो ओके अब यो फिगरलाई मेटिदिउँ है त अब यहाँ हेर्नुहोस् है त अब यसलाई मिलाउनु पर्ने छ है त अब यहाँ हेर्नुहोस् है त एमएन भनेको कति हुन्छ हेर्नुहोस् त यो त कस्तो हो यो दिस इज अ रेक्ट्याङ्गल यो रेक्ट्याङ्गल हो भनेदेखि यो एमएन र यो एबी त के हुन्छ एमएन र एबी त के हुन्छ इक्वल हुन्छ बिकज द्याट इज अ रेक्ट्याङ्गल सो एमएनको ठाउँमा एबी नै लेख्न सक्नुहुन्छ एन्ड ए ड्यास बी ड्यास ठिक छ इक्वल्स टु अब एफएन भनेको कति हुन्छ हेर्नुहोस् एफएन भनेको के हुन्छ भन्दाखेरि यो जुन हाम्रो यो रिफ्र्याक्टिङ सर्फेस लिएको छ नि यो रिफ्र्याक्टिङ सर्फेस या यो एपार्चर एकदम नै सानो भयो भने है यो एपार्चर चाहिँ यो रिफ्र्याक्टिङ सर्फेस चाहिँ एकदम नै सानो लियो भनेदेखि त्यो कन्डिसनमा के देखिन्छ भन्दाखेरि यो एफ र यो जुन एन र पी छ नि हैन यो एन र पी चाहिँ एउटै पोइन्ट जस्तो देखिन्छ क्या फेरि एकचोटि हेर्नुहोस् है त अहिले पो यहाँ मैले मिरर एकदम ठुलो बनाएँ हैन त्यही भएर यो एन र पी चाहिँ डिफ्रेन्ट पोइन्ट्स जस्तो देखियो हो तर यदि त्यो मिरर चाहिँ एकदमै सानो छ भनेर हामीले एज्युम गर्यो भनेदेखि एकदमै सानो छ भनेर एज्युम गर्यो भनेदेखि त्यो कन्डिसनमा यो एन र एफ यो एन र पी है एकदमै मिरर सानो छ भने त्यो कन्डिसनमा यो एन र पी भनेको त अलमोस्ट एउटै पोइन्ट जस्तो देखिन्छ क्या इट सिम्स लाइक यो एन र पी जुन छ नि यो एन र पी चाहिँ एउटै पोइन्ट हो जस्तो देखिन्छ इट मिन्स यदि एपर्चर अफ द मिरर चाहिँ सानो छ भने त्यो कन्डिसनमा यो एन र पी चाहिँ के हुन्छ अलमोस्ट एउटै पोइन्ट हो भनेर भन्न पाइन्छ सो वाट वी क्यान से इज एफएन इज इक्वल टु एफपी पाइयो किन एन र पी एउटै पोइन्ट हो भनेदेखि एफएन भन्नु र एफपी भन्नु एउटै हो है सो मैले के गरेँ भन्दाखेरि एफएनको ठाउँमा एकचोटि मैले के लेखेँ त एफएनको ठाउँमा एकचोटि के लेखेँ त एफपी लेखेँ अनि ए ड्यास एफ भनेको त ए ड्यास एफै भयो केही फरक परेन है त ओके नाउ लेट मी सब्स्टिट्युट द भ्यालु है हेर्नुहोस् है त पी भनेको पोल एफ भनेको फोकस सो यो पीदेखि एफसम्मको डिस्टेन्स भनेको त फोकल लेन्थ हो द्याट इज एफ भयो यो भनेको स्मल एफ भयो डिवाइडेड बाई अब ए ड्यास एफ भनेको के हो हेर्नुहोस् त ए ड्यास एफ भनेको यो लेन्थ कति हुन्छ त यो पुरै कति हो यहाँदेखि यहाँसम्म कति हो ल भन्नुहोस् त पीदेखि ए ड्याससम्म कति हो पीदेखि ए ड्यास भनेको त भी हो अनि यो पीदेखि एफसम्म भनेको यो लेन्थ चाहिँ कति हो त एफ हो भनेदेखि भी माइनस एफ गरेपछि यो आयो कि आएन हेर्नुहोस् है त ए ड्यास एफ भनेको कति रहेछ भन्दाखेरि भी माइनस एफ सो b minus f ठीक छ सो दिस इज योर इक्वेसन 2 एन्ड दिस इज योर इक्वेसन यो चाहिँ इक्वेसन 1 भयो ठीक छ अल अफ यु हामीले दुईवटा ट्रायंगल्स लिएको है एकचोटि यो दुईवटा सेडेड ट्रायंगल लिएको अनि सेकेन्ड यो दुईवटा सेडेड ट्रायंगल्स लिएको हैन त्यो दुईटा ट्रायंगल सिमिलर ट्रायंगल्स छ है बुझ्नुभयो सबैले ओके अब यहाँ पनि ab बाइ ab ड्यास a ड्यास b ड्यास यहाँ पनि ab बाइ a ड्यास b ड्यास भनेदेखि लेफ्ट साइड इक्वल छ भनेदेखि राइट साइड पनि इक्वल हुन्छ हो लेफ्ट इक्वल मिन्स राइट पनि इक्वल हुन्छ र यो दुईवटा इक्वेसन्सलाई इक्वेट गरौँ त केटाकेटी हो र फिगर चाहिँ एकदम राम्ररी बनाउनुहोस् है नत्र भने साह्रै कन्फ्युज हुन्छ नि फेरि फिगर चाहिँ एकदमै क्लियरली बनाउनुहोस् है ल यो दुईवटा इक्वेसन्सलाई इक्वेट गरौँ मैले फिगर मेटिदिएँ है केटाकेटी हो ल नत्र अट्दैन त्यहाँ सो इक्वेटिङ इक्वेसन 1 एन्ड 2 भन्नुहोस् हैन इक्वेसन 1 र 2 लाई इक्वेट गर्नुभयो भने u minus 2f divided by 2f minus v equals to f by v minus f यसलाई क्रस मल्टिप्लाई गर्नुहोस् त u into v uv minus u into f uf minus u into u भनेको 2vf minus plus f square equals to फेरि 2f into f means 2f square minus
VF ठिक छ केटाकेटी हो ठिक छ 2 इन्टु यो भनेको 2F स्क्वायर है दिस इज 2F स्क्वायर है अब यो र यो काटिदियो ठिक छ काटियो अब के गरिदियो भन्दाखेरि यो जुन नेगेटिभ टर्म्स छ नि त्यो नेगेटिभ टर्म्सलाई मैले आई विल टेक दिस नेगेटिभ टर्म्स अन द राइट साइड है त राइट साइडमा लगिदियो भनेदेखि के हुन्छ ल भन्नुहोस् त UV इक्वल्स टु यो उतापट्टि गयो UF भयो प्लस 2VF माइनस VF ठिक छ और UV भनेको कति भयो भन्दाखेरि UF प्लस अब यसलाई हेर्नुहोस् त 2VF माइनस VF भनेको सिम्पली VF है भयो ठिक छ अब यो इक्वेसनलाई मैले के गरिदिन्छु भन्दाखेरि दुवै साइड्समा डिभाइडिङ बोथ साइड्स बाई दुवै साइड्समा मैले के गरिदिन्छु भन्दाखेरि UVF ले डिभाइड गरिदिन्छु केले डिभाइड गरिदिन्छु रे UVF ले गरिदिन्छु सो UV बाई UVF इक्वल्स टु UF डिभाइडेड बाई UVF प्लस VF डिभाइडेड बाई UVF सेपरेट पनि गरिदिइसकेँ है त सो दिस गिभ्स यु यु काट्यो VV काट्यो सो दिस गिभ्स यु 1 बाई F इक्वल्स टु यु काट्यो F काट्यो भनेदेखि 1 बाई V प्लस V र F काट्यो भनेदेखि 1 बाई U सो वी गेट हियर 1 बाई F इक्वल्स टु 1 बाई V प्लस 1 बाई U अब यसलाई लास्टमा लेख्नु भयो भनेदेखि यु क्यान राइट दिस एज 1 बाई F इक्वल्स टु कति भयो त 1 बाई U प्लस 1 बाई V भयो र यो फर्मुलालाई हामीले के भन्छ भन्दाखेरि मिरर फर्मुला भन्छ वी कल दिस मिरर फर्मुला र यो कुन केसको लागि हामीले डिराइभ गर्यो भन्दाखेरि फर द रियल इमेज भनेको कन्केभ मिररले रियल इमेज बनाउँदाखेरि मिरर फर्मुला कति हुन्छ भनेर हामीले लास्टमा डिराइभ गर्यो एकदमै इम्पोर्टेन्ट डेरिभेसन हो राम्ररी प्र्याक्टिस गर्नु होला र नोट हेर्नु होला नोटबाट राम्ररी पढ्नु होला है त